यदि तपाईसँग पुरानो फोन छ भनेदेखि अब तपाईले आफ्नो पुरानो फोनलाई चाहिँ आफ्नो एउटा सीसीटीभी क्यामेरा जस्तै बनाउन सक्नुहुन्छ र सीसीटीभी क्यामेराको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईलाई एउटा इन्टरनेट कनेक्सन चाहिँ आवश्यकता पर्छ। मैले आजको यो भिडियो अन्तर्गत रहेर सम्पूर्ण डिटेलमा बताउँदै छु। तपाईको जुन पुरानो फोन हो त्यसलाई चाहिँ एउटा प्ले स्टोरमा गएर एउटा एप्लिकेसन डाउनलोड गर्नु होला। एप्लिकेसनको नाम मैले यहाँबाट यसरी सर्च पनि गरेर देखाउँछु र तपाईलाई चाहिँ लिंक डिस्क्रिप्सनमा पनि राखिदिने छु। हेर्नुस् है, तपाईले यो एप्लिकेसन चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। हेर्नुस् है, यो मैले माथिपट्टि देखाउँदै छु। यो एप्लिकेसनलाई तपाईले आफ्नो मोबाइलमा डाउनलोड गर्नु होला। डाउनलोड गरिसकेपछि के हुन्छन् यसका फिचर्सहरु मैले सम्पूर्ण डिटेलमा तपाईलाई बताउने छु। यो एप्लिकेसनलाई चाहिँ ओपन गर्नु होला। ओपन गरिसकेपछि यस्तो किसिमको इन्टरफेसमा खुल्ने छ र यहाँ तपाईलाई चाहिँ शो गर्ने छ विभिन्न किसिमका आईपी एड्रेसहरु। तपाईले यो क्यामेरा एक्सेस गर्नको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भने यहाँ एउटा अप्सन आएको छ आईपी क्याम एड्रेस भन्ने। यो अप्सनमा हेर्नुस्, यो एउटा आईपी एड्रेस आएको छ। यो आईपी एड्रेसलाई चाहिँ तपाईले अर्को मोबाइलमा, जस्तै मान्नुस् यसलाई चाहिँ एक लोकेसनमा फिक्स गर्नुस्। मैले यसरी देखाउँदै छु। जस्तै मैले यहाँ फिक्स गरे हैन यो मोबाइललाई। अब यहाँ यसरी फिक्स गर्दै छु। यसरी फिक्स गरिसकेपछि म जाँदै छु मेरो एउटा ब्राउजरमा गएर त्यहाँ एउटा जुन आईपी एड्रेस थियो मैले त्यही आईपी एड्रेसलाई यहाँ टाइप गर्दै छु है। हेर्नुस्, टाइप गर्छु मैले। एकछिन अहिले आएको छैन। यहाँ हेर्नुस् है, मैले जस्ताको तस्तै आईपी एड्रेस चाहिँ यहाँ टाइप गर्ने छु। यो आईपी एड्रेस छ। यो आईपी एड्रेसलाई मैले यसरी टाइप गरेँ। हेर्नुस्, यहाँ माथि देख्न सक्नुहुन्छ। तपाईकोमा फरक पनि आउन सक्छ। यसरी यो क्यामेरा अन भइसकेको छ। यो आईपी एड्रेस रिफ्रेश हुने भइसकेपछि त्यसपछि यो फोनलाई यहाँ यसरी राख्नुस्। राखिसकेपछि हेर्नुस् है, तपाईको फोन चाहिँ अब सीसीटीभी क्यामेरा जस्तै भएर यसरी अपरेट गरिरहेको छ। हेर्नुस्, मलाई पनि यहाँ देख्न सक्नुहुन्छ यो क्यामेरा अहिले चलिरहेको छ। र यसको अर्को विशेषता भनेको यहाँबाट तपाईले जुम इन अनि जुम आउट पनि गर्न सक्नुहुन्छ। यसरी यो क्यामेरालाई जुम इन जुम आउट गर्न सक्नुहुन्छ। र साथसाथमा तपाईले यदि मोबाइलमा यदि टच अन गर्न चाहनुभयो भनेदेखि त्यसलाई पनि यहाँ टच एलईडी गरिसकेपछि हेर्नुस् यसरी यसमा एलईडी पनि बोलेको छ र यसले यहाँबाट यसरी बन्द गर्न सक्नुहुन्छ। यो एप्लिकेसन एकदम धेरै राम्रो छ। तपाईलाई पनि चाहिन्छ भनेदेखि र यदि तपाईसँग पुरानो मोबाइलहरु छन् भने यो एप्लिकेसन डाउनलोड गरेर अवश्य पनि फाइदा उठाउनु होला। थ्यांक यू।